नमस्कार दर्शकहरू, तपाईँहरूको निम्ति आज हाम्रो डिएसटिभीमा जुन सिधा प्रसारणमा अन्तर्वार्ता भन्न सकिन्छ, पहाडमा तेस्रो अध्याय सुरुवात गर्ने एक राजनीतिक व्यक्तित्व विनय तामाङज्यू हुनुहुन्छ। विनय तामाङज्यू नमस्कार, डिएसटिभीमा तपाईँलाई नमस्कार। विनयज्यू, अहिले हालै देखिँदैछ तपाईँ तेस्रो अध्याय जुन दिनदेखि शब्द चयन राख्नुभएछ त्यस पश्चातदेखि तपाईँको एक्टिभिटी वा चलफेर अलिकति बढ्ता देखिँदैछ। आज सायद तपाईँले छुट्टी मनाउनु हुँदैछ, भोलिको कार्यक्रम तपाईँको के छ? अनि यस्तो हेर्नुहोस्, छुट्टी पनि छैन। तपाईँले अघि पनि देख्नुभयो, धेरैजना भेटघाट गर्न आइरहेका छन्। कोही बेला अब फिल्डमा जानुपर्छ र हिजो म आफूले राजीनामा दिए पश्चात 5 हप्ता पश्चात हुन अब दार्जिलिङ आउँदाखेरि या सिलगढी जानु पर्दाखेरि खरसाङको बाटो भएर नै ओहोरदोहोर गरिनुपर्छ। तथापि साङ्गठनिक विषय लिएर या तेस्रो अध्यायको कुरो लिएर सर्वप्रथम हिजो म रोहिणीमा गएँ अनि रोहिणीवासीसँग बातचित भयो र यस्तो क्रममा अहिले विभिन्न जग्गामा मेरो तेस्रो अध्यायलाई जसले पनि बुझे, जसले पनि म आसँग आएर सम्पर्क राखेँ, यो तपाईँको आउने अध्याय कस्तो प्रकारको हुन्छ, यसले कसलाई हित गर्छ, जातिलाई हित गर्छ गर्दैन, साथसाथै पहाडवासी, तराईवासी, डुवर्सवासीलाई तपाईँको तेस्रो अध्यायकोले के गर्छ यो बारेमा जानकारी लिइसकेपछि उहाँहरू सम्पूर्ण रूपमा सन्तुष्टि जो पनि भए। उहाँहरूले अहिले दार्जिलिङ पहाडमा, तराईमा, डुवर्समा काम गरि नै रहेका छन् अनि उहाँहरूले जति बेला पनि मलाई बोलाउने गर्छ, म गएको हुन्छु। विनयजी, तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, कोही एकजना व्यक्ति वा कोही एकजना राजनीतिक दलको अध्यक्षमाथि उहाँको च्याप्टर क्लोज, पहाडमा उहाँको च्याप्टर क्लोज। राजनीतिमा मित्र पनि हुँदैन, दुश्मन पनि हुँदैन। त्यसको एउटा ठुलो उदाहरण तपाईँले फेरि राख्नुभयो पहाडको समक्ष। विमलज्यूलाई तपाईँले भन्नुभयो विमलजीको च्याप्टरै क्लोज। तपाईँ जतिबेर गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका अध्यक्ष रूपमा कार्यरत हुनुहुन्थ्यो वा कार्यकारी सम्पन्न राख्नुभएको थियो। आज के यस्तो पर्यो जो विनयज्यू तपाईँले फेरि उहाँसँगै गएर उहाँकै झन्डा फर्काउनु पर्यो वा विशेष कोही 2017 पछिदेखि वा 2017 देखि तपाईँहरूको केही एउटा भित्री सम्बन्ध राखेको थियो तपाईँहरू? यसमा यस्तो जुन परिस्थितिमा अनि जुन राजनीतिक मोडमा श्री विमल गुरुङज्यू या विमल दाजु त्यस समयमा थिए, त्यो जुन परिस्थिति र मोडलाई हेरेर चाहिँ मैले विमल दाजुको राजनैतिक च्याप्टर क्लोज, पोलिटिकल च्याप्टर क्लोज भनेको थिएँ। त्यो अवश्य हो, मैले भनेको कुरोलाई भनिनँ भन्नु सक्दिनँ। तर त्यस समय जुन मोडमा उहाँ उभिनु भएको थियो या जुन परिस्थितिमा उहाँ उभिनु भएको थियो त्यो आधारलाई हेरेर मैले भनिएको हो। तत्पश्चात अब उहाँ जुन प्रकारले फेरि वापसी भयो, घर वापसी भयो अनि आइसकेपछि यहाँनिर उहाँले पनि साङ्गठनिक गतिविधि गर्नुभयो। साथसाथै उहाँको समय समयमा पहाडको लागि, तराईको लागि, डुवर्सको लागि अनि समूच गोर्खाको निम्ति जुन प्रकारको बयानहरू दिँदै आए अनि यसै प्रसङ्गमा मेरो सोच पनि सम्पूर्ण पहाडवासी, तराईवासी र डुवर्सवासी लगायत गोर्खा जातिको हित र भलाइ अनि सुरक्षाको निम्ति भएकोले गर्दाखेरि कहीँ न कहीँ 2007मा हामी सँगै काम गरेका थियौँ, त्यो एउटै लक्ष्य लिएर, एउटा मिसन लिएर। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा उहाँले पनि त्यहीपट्टि नै सोचेकोले गर्दाखेरि आज उहाँको सोच र मेरो सोचमा एउटा मेल आएकोले गर्दाखेरि म भेट्न उहाँलाई एउटा सम्मानपूर्वक भेट्न गएको हो। अच्छा विनयजी, तपाईँ एउटा राजनीतिक फिल्डमा बहुत साल स्पेन्ड गरिसक्नुभयो वा राजनीति अहिले पनि विद्यमान छ तपाईँ राजनीतिको करियर। पहाडको समस्या, गोर्खाको समस्या, यो दुइटा सायद भिन्नता रहेछ। किन पहाडको समस्या भन्दाखेरि पहाडको 3टा भेग साथै डुवर्स, तराईको केही संलग्न क्षेत्रलाई लिएर पहाडको समस्यालाई एउटा अडिट गर्न सकिन्छ। अच्छा, तपाईँलाई लाग्छ यो पहाडको समस्या समाधानको निम्ति राज्य र केन्द्रको एकान्तै सहमतको जरुरत छ? हेर्नुहोस्, यो समस्या पहाडको समस्या मात्रै होइन, मतलब गोर्खा जातिको मात्र होइन, यो सम्पूर्ण पहाडको अन्य सम्प्रदाय जो पनि पहाडवासी छन्, जसलाई पहाडवासी भनेर सम्बोधन गर्दा हुन्छ, तराईवासी भन्दा सम्बोधन गर्दा, डुवर्सवासी भनेर सम्पूर्ण सम्प्रदायहरूको यो एउटा समस्या हो। समस्या विविध किसिमको छ, धेरै किसिमको छ। कोही समस्याको समाधान हामीले कलकत्ता गएर त्यसको समाधान
खोजी निकाल्न सक्छौँ भने कोही समाधान हामीले केन्द्रमा गएर दिल्लीमा गएर निकाल्नुपर्छ, या कोही समाधान यस्ता पनि छन् जसले केन्द्र र राज्यको सहमतिमा नै हुनुपर्छ। र त्यसले गर्दाखेरि अहिले घडी सम्पूर्ण आफ्नो राजनैतिक दलहरूले, गैर राजनीतिक संस्थाहरूले आफ्नो आफ्नो यो समाधानको बाटो खोज्नको निम्ति धेरैवटा रूप आकारहरू तयार गरेर सरकार समक्ष या जनता समक्ष राख्ने गर्छन्। र यसको निम्ति यति चाहिँ हो, राजनीतिक इच्छा शक्ति हामी माग्ने हौँ, हामीले मागेर हामीलाई यो देऊ ऊ देऊ, हाम्रो अधिकार यो हो, हाम्रो अधिकारको हनन भइरहेको छ, हामीले न्याय पाउनुपर्छ भनेर हामी चिच्याउँछौँ, कराउँछौँ, या विभिन्न रूपरेखाहरू तयार पार्छौँ अनि जनताको अगाडि जान्छौँ। तर यति हो, राज्य सरकार र केन्द्र सरकारको एउटा राजनीतिक इच्छा शक्ति, दिने इच्छा शक्तिमाथि निर्भर गर्छ। तर आज पर्यन्त मैले मेरो आफ्नो व्यक्तिगत विचारले गर्दाखेरि यो हामीले जे जति पनि समस्याहरू राज्य सरकारसँग राख्छौँ या केन्द्र सरकारसँग राख्छौँ, हामी राख्ने त गर्छौँ, तर दिनेले त्यो राजनैतिक इच्छा शक्ति अहिलेसम्म देखाएको हाम्रोमा कुनै एउटा प्रमाण छैन। त्यसले गर्दाखेरि अहिले दिने र लिनेमा एउटा सामञ्जस्यता आउनु आवश्यक छ। हामी माग्ने हौँ, दिने पक्ष पनि सामान्य एउटा टेबलमा आउनु आवश्यक छ, ताकि त्यो सामञ्जस्यता यदि मेल खाएको खण्डमा केही हदसम्म हाम्रो समस्याहरूको समाधान हुनसक्छ। यो चाहिँ म ठान्दछु। विनोदजी, तपाईँले तेस्रो अध्याय सुरुवात गर्ने जुन एउटा शब्द अहिले सबैको मुखमा छ, तपाईँले पनि कार्य गरिरहेछ, तेस्रो अध्यायको कार्यमा तपाईँको अहिले हेर्नु जनसंयोग हो कि यो राजनीतिक कोही प्लेटफर्म तयारी गर्ने एउटा इच्छा, आइदर कसैको सङ्गत, काखमा काख वा हातमा हात मिलाएर अगाडि बढ्ने इच्छा हो? यो तिनवटामा एउटा के हो? हेर्नुहोस्, अब यसले त अब तेस्रो अध्याय कुनै पार्टीको नाम होइन। मैले के भनेको, तेस्रो अध्याय भन्यो भने तपाईँ कसैको सङ्गत हातको हात मिलाएर कि त्यो कोही राजनीतिक सुरुवात, नयाँ सुरुवात, कि कसैलाई फेरि आफ्नै केही सहमति चचाउनको निम्ति तपाईँले बिफोर इलेक्सन जुन भन्नुभएको थियो, गोर्खाको एउटा समस्या लिएर तपाईँले विभिन्न सेमिनार पनि गर्नुभएको थियो, कतै त्यही झलक त यसमा त होइन? होइन, यस्तो हेर्नुहोस्, म तपाईँको प्रश्नको उत्तर दिन लागिरहेको छु, तर त्यो दिन त्यो उत्तरको सठिक जग्गामा आउनुभन्दा अगाडि अलिकति पृष्ठभूमि बाँध्नु आवश्यक जरुरी छ। तेस्रो अध्याय कुनै राजनीतिक मञ्च पनि होइन, तेस्रो अध्याय कुनै राजनैतिक पार्टीको नाम पनि होइन। तेस्रो अध्याय एउटा विचार हो, तेस्रो अध्याय एउटा सोच हो। अनि त्यो तेस्रो अध्यायभित्र त्यस विचार र सोच जुन चाहिँ छ, त्यो सोच र विचारमा अघि नै मैले भनिहालेँ, योभन्दा अगाडिको प्रश्नको उत्तर दिँदाखेरि मैले भने धेरैवटा यस्ता समस्याहरू छन् जुन समस्याहरू एक किसिमको समस्याहरू छ जो राज्य सरकारबाट समाधान गर्न सक्छौँ, अर्को समस्या छ केन्द्र सरकारबाट पनि गर्न सक्छौँ, एउटा समस्या छ राज्य र सरकार र केन्द्र सरकारको सहमतिमा हुने खालको समस्याहरू छ। यो समस्याहरूलाई लिएर बनिएको एउटा वैचारिक एउटा पृष्ठभूमि हो, एउटा विचारधाराको एउटा पृष्ठभूमि हो यो तेस्रो अध्याय। अब यो तेस्रो अध्यायको जुन चाहिँ समस्या, पहाडले झेलेको समस्या, तराई र डुवर्सले झेलेको समस्या, अनि समुद्र भारतवर्षभरि छरेर बसेको गोर्खाहरूले झेलेको समस्याहरूको समाधान गर्नको निम्ति तेस्रो अध्यायको जुन वैचारिक पृष्ठभूमि छ, त्यो वैचारिक पृष्ठभूमि कुनै न कुनै राजनीतिक प्लेटफर्मबाट नै हामीले समाधान गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो राजनीतिक प्लेटफर्म, तपाईँको प्रश्न त्यही हो, त्यो राजनीतिक प्लेटफर्म कस्तो हुन्छ भने, र आज मैले पनि भन्न सक्दिनँ त्यो राजनीतिक प्लेटफर्म कस्तो हुन्छ, किनभने त्यो जुन विचार छ, जुन समस्याहरूको समाधान गर्ने एउटा बाटो हामी खोजिरहेको छौँ, त्यो बाटो हिँड्दाखेरि कुन चाहिँ बाटो भएर जाँदाखेरि चाहिँ हामीले न्याय पाउँछौँ, हामीले हाम्रो अधिकार पाउँछौँ, या हामीले समस्याको समाधान गर्छौँ, त्यो बाटो अप्नाउँछौँ। त्यसले गर्दाखेरि आज म तपाईँलाई सिलगढी जाँदाखेरि म भाया मङ्पू जान्छु, या भाया रोहिनी जान्छु, या भाया मिरिक जान्छु, या भाया पङ्खाबारी जान्छु भनेर भन्न सक्दिनँ। जुन बाटोबाट जाँदाखेरि आफूलाई सुरक्षित हुन्छ अनि आफू जाँदाखेरि त्यहाँ कुनै प्रकारको एक्सिडेन्ट हुने कुरा छैन, अनि त्यो बाटो भएर जाँदाखेरि मेरो सिलगढी जाने एउटा लक्ष्य छ भने सिलगढीसम्म सकुशल पुग्न सक्छु, त्यो नै हामी अप्नाउँछौँ तेस्रो अध्यायले। तेस्रो अध्यायको मेन लक्ष्य चाहिँ के छ? पहाडको
हित अभियसली तपाईँ तेस्रो अध्याय सुरुवात गर्ने पहाडवासीको हितको लागि तपाईँले कार्य गर्नुहुन्छ होला, यसमा त कोही दिमत छैनन्। होइन, यस्तो तेस्रो अध्यायमा केवल पहाडवासी मात्रै होइन, तराईवासी डुवर्सवासी पनि छ। साथसाथै यी पश्चिम बङ्गाल राज्यभित्र हामी यति परिरहेको छौँ, यतिलाई यहाँ बस्ने हाम्रो जनसाधारणलाई जुन हक र अधिकार दिलाउनु छ त्यो तेस्रो अध्यायको एउटा हामी पृष्ठभूमि तयारी गरेका छौँ। त्यो बाहेक फेरि हामी समुचे एउटा सम्प्रदायको हिसाबले हेऱ्यौँ भने नि गोर्खा जातिले भारतवर्षभरि छरेर बसेको गोर्खा जातिले अझ विभिन्न प्रान्तमा हामी बसिरहेको छौँ। केही न केही हामीलाई समस्या आइरहेको छ। त्यो समस्याको बाटोको समाधान गर्नको निम्ति पनि यो तेस्रो अध्यायले अर्को काम पनि गर्छ। भन्नु मतलब तपाईँले एउटा कुरो सम्झिनुहुन्छ, यहाँ यस्तो छ नि, तेस्रो अध्याय कस्तो हो भन्दाखेरि म अलिकति एउटा सेनाको सेनाले के गर्छ भने सेनाले आफ्नो देशको सुरक्षामा पनि जान्छ। पुलिसले के गर्छ भन्दाखेरि आफ्नो इन्टरनल सेक्युरिटी पनि हेर्छ। तर एउटा प्यारामिलिट्री फोर्स भन्छ नि, प्यारामिलिट्री फोर्सले कोही बेला अन्ध्रुनी मतलब गृह मतलब भारतवर्षभित्र अलिक समस्या आयो भने पनि प्यारामिलिट्री फोर्स लगाउँछ। कोही बेला फेरि एक्सटर्नल थ्रेड भयो या चाइना पाकिस्तानले गर्दा पनि प्यारामिलिट्री फोर्सहरू जस्तो एसएसबी भयो, बिएसएफ भयो, सिआरपीहरू फेरि लाइनमा पनि बोर्डर लाइनमा पनि जानुपर्छ। सायदै हाम्रो यो सम्पूर्ण कुरो सायद हामी तेस्रो अध्याय प्यारामिलिट्री फोर्स जस्तै हो। मतलब तपाईँको भनाइमा गोर्खा अस्मिता वा गोर्खाहरूको जो चाहनामा वा पहाड तराई डुवर्सको जुन चाहनामा सबैको जुन चाहना छ त्यो चाहनाको लागि विनय तामाङको जुन तेस्रो अध्याय सुरुवात हुँदैछ, एउटा रिजर्भ फोर्स तयारी हुँदैछ। मतलब त्यो रिजर्भ फोर्सलाई जुनसुकै सरकार प्यारामिलिट्री फोर्स फोर्सै भनिसकेको थियो, प्यारामिलिट्री फोर्स एउटा फोर्सै हो नि त, रिजर्भ फोर्स। हामीलाई प्रयोग गर्दाखेरि चाहिँ यदि अन्ध्रुनी समस्याहरू भयो भने हामीलाई त्यहाँ पनि युज गर्न सक्नुहुन्छ। होइन, हामीलाई एउटा माथिल्लो लेभलमा गर्नु पऱ्यो भने हामी माथि जान्छौँ भनेपछि दुइटै रूप लिएर प्यारामिलिट्री जस्तो गर्छ। भन्नु मतलब चाहिँ दार्जिलिङ पहाड तराई र डुवर्सको समस्या हामी त्यो पनि गरिदिन्छौँ। साथसाथै समूच गोर्खाहरूको समस्यालाई लिएर पनि अगाडि बढ्छौँ भनेपछि दुइटै कुरोलाई लिएर अगाडि जाँदाखेरि प्यारामिलिट्री फोर्सको जुन चाहिँ रोल हुन्छ, कोही बेला हामीले होम डिपार्टमेन्टले पनि चलाइदिइहाल्छ, कोही बेला फेरि एक्सटर्नल जान्छ, डिफेन्सले पनि लगेर जान्छ। त्यसले गर्दा दुईवटा रूप छ प्यारामिलिट्री फोर्सको, उहाँले काम गर्ने तरिका। हाम्रो तेस्रो अध्यायले पनि दुइटै प्रकार। मतलब विनय तामाङको तेस्रो अध्याय कसैले थाहा नपाए पनि विनय तामाङले अलिकति टाच दिनुभयो, एउटा रिजर्भ ब्याटालियन फोर्स, जुन फोर्स देश र जाति वा आफ्नो कम्युनिटीको लागि उच्च प्रयासले काम गरिने, त्यो राज्य पनि हुनसक्छ, केन्द्र पनि हुनसक्छ, जसको लागि प्रयोग गर्ने पर्छ जुन टाइममा केन्द्रलाई प्रयोग गर्न चाह्यो भने केन्द्रलाई पनि प्रयोग गर्न सक्छ, राज्यलाई पनि प्रयोग गर्न सक्छ, यस्तो भन्न सकिन्छ तपाईँको भनाइअनुसार। हेर्नुहोस्, मैले अघि नै भनिहालेँ नि, समस्याहरू दुईवटा जग्गामा लानुपर्छ। एउटा राज्यको समस्या राज्यमै माग्नु पर्यो, समस्याको समस्या माग्नु पर्यो होइन। हाम्रो समस्या जो चाहिँ समाधान राज्य सरकारले गर्नु सक्छ त्यो समस्याहरू राज्य सरकारलाई लान्छौँ। अनि जुन समस्याको समाधान फेरि केन्द्र सरकारले गर्नुपर्छ त्यो केन्द्र सरकारसँग बुझ्छौँ। अब केन्द्र सरकारको समस्या चाहिँ फेरि राज्य सरकारलाई दिएर त भएन। अनि राज्य सरकारको बडो हुने समस्याको समाधानको निम्ति चाहिँ फेरि केन्द्र सरकारलाई चढाउनु। अस्ति म यो कुरो त मैले धेरै दिनदेखि धेरै महिनादेखि भन्दैछु कि हामी चाहिँ हार्डवेयर दोकानमा गएर चामल तेलहरू दालहरू चिनीहरू माग्दैछौँ। अब फेरि चामल तेल पाउने रासिन दोकानमा गएर चाहिँ फेरि हामी सिमेन्ट र रडको कुरा गर्दैछौँ। र जुन चाहिँ जग्गामा जे हामीले चढाउनु पर्छ, जे भन्नुपर्छ त्यो जग्गामा सठिक ढङ्गमा जान्छ। र तेस्रो अध्यायले त्यही प्रकारले डिफाइन गरेर, त्यही प्रकारले एउटा वर्गीकरण गरेर, क्याटेगोराइज गरेर हामीले त्यो हाम्रो समस्यालाई क्याटेगोराइज गरेर, वर्गीकरण गरेर, त्यो डिफाइन गरेर हामी अगाडि बढ्ने हामीले सङ्कल्प लिएका छौँ। अनि यसमा काम पनि गरिन्छ। तामाङ साहब, एउटा कुरा के रहेछ नि, 2017 पश्चात तपाईँ पनि सत्ताको एउटा कुर्सीमा बस्नुभयो। 2017 देखि 2021 यो टेनर 4 इयर्स, यो 4 इयर्स टेनरमा तपाईँको जुन राजनीतिक जुन नयाँ सुरुवात थियो वा नयाँ सुरुवात हुन जाँदैछ, तेस्रो अध्याय भन्ने भने त्यो एउटा राजनीतिक पहल हो। अहिले जुन पहाड वा तराई समतल डुवर्सको जुन समस्या चल्दैछ, यो समस्यालाई तपाईँलाई लाग्छ यो समस्याको समाधान राज्यले गर्न सक्छ कि केन्द्रले गर्न सक्छ? मतलब तपाईँको अहिले जुन समस्या, मतलब पहाडको जुन अहिले हालै जुन समस्या भइरहेछ, भन्दैछ अस्मिताको प्रब्लम भन्दैछ, कसले भन्दैछ हाम्रो चिनारीको मतलब
गोर्खाल्यान्डको प्रब्लम आउँदैछ समग्र एउटा गोर्खाहरूले दाबी गर्छ गोर्खाल्यान्ड चाहियो, त्यो समग्र गोर्खाहरूको बसोबास दार्जिलिङ क्षेत्रमा तराई डुवर्समा हुँदैन, त्यो एउटा नेसनल इस्युमा आउँछ समग्र गोर्खाको। अब दार्जिलिङ पहाडको जुन वा दार्जिलिङ पहाड संलग्न यो 3टा भेग छोडेर मात्रै, दार्जिलिङ पहाडको 3टा भेग दार्जिलिङ, खरसाङ, मिरिक, साथै तपाईँहरू जोड्नुहुन्छ डुवर्स, तराई, यो रिजनलाई लिएर जुन समस्या चल्दैछ अहिले वा 2017 पनि आन्दोलनदेखि 2014-13मा पनि आमा छोरा मिले, 2021-20मा आएर पनि आमा छोरा मिले, फेरि त्यही आमा छोरासँग पनि जुन मान्छेले छुट्टिएको थियो नीतिगत सिद्धान्त नमिल्दाखेरि त्यो भाइ पनि दाजुलाई गएर हात मिलाए। मतलब जनताले तपाईँहरूकोबाट के लेसन पाउँछ? यस्तै तपाईँहरू नेताहरू आमा छोरा वा दाजुभाइ मिल्न थाले पनि जनता तपाईँहरूको लागि किन रगत बगाउने, जनता तपाईँहरूको लागि किन आन्दोलनको लागि अगाडिबाट मैदानमा ओर्लिने, यो पनि एउटा प्रश्न जनताको आउँछ नि त। जरुर तपाईँको प्रश्नको मैले अब उत्तर दिनुपर्छ, किनभने एउटा कुरा हेर्नुहोस्, जहाँसम्म तपाईँले अहिले गोर्खाल्यान्डको शब्द निकाल्नुभयो, हामी अस्मिताको भनेको होइन, तपाईँले त्यो गोर्खाल्यान्ड अब अस्मिता होस्, चिनारी होस्, गोर्खाको चिनारी होस्, यो धेरै वर्ष पुरानो माग हो। अनि यो धेरै वर्ष पुरानो माग भएकोले गर्दाखेरि यो राज्य सरकारको बसको कुरो होइन, यो राज्य सरकारसँग सम्बन्धित छैन, यो कुरो केन्द्र सरकारको हो। आज केन्द्र सरकारको अधीनमा रहेको कुरो यो अलग राज्य गोर्खाल्यान्ड या केन्द्र शासित प्रदेश आदि कुरो, यो पश्चिम बङ्गाल सरकारमा सुश्री ममता ब्यानर्जीलाई भनेर भनिने होइन। तपाईँहरूलाई 29 अगस्त 2017मा पनि जति बेला अल पार्टी मिटिङ नभन्नमा बोलाएको थियो, म स्वयं त्यस समय उपस्थित थिएँ। त्यस बेला सुश्री ममता ब्यानर्जीले क्याटेगोरिकली यो भनिएको थियो कि यो अलग राज्यको जुन चाहिँ कुरा उठानु हुँदैछ, तिमीहरूले गर्दैछौ, तपाईँहरूले गर्नु हुँदैछ, यो मेरो बसको कुरो हो, यो कन्स्टिट्युसनल म्याटर हो, यो एउटा राजनीतिक पोलिटिकल म्याटर भएकोले गर्दाखेरि यसको दिनु नदिनु केन्द्र सरकार हो, केन्द्र सरकारसँग गर्नु भनिसकेपछि उहाँले हात काटिदिएपछि यो केन्द्र सरकारको कुरो हो। अब केन्द्र सरकारले अघि नै भनिहाले, उनीहरूको राजनीतिक इच्छा शक्ति, एउटा पोलिटिकल विल हाम्रोपट्टि अलग राज्यपट्टि भएको छैन। जबकि उहाँहरूको पोलिटिकल विल छत्तिसगढ बनिँदा भयो, उहाँको पोलिटिकल विल झारखण्ड बनिँदा भयो, उहाँको पोलिटिकल विल उत्तराखण्ड बनिँदा भयो, उहाँको पोलिटिकल विल पहिला कङ्ग्रेसकै गभर्मेन्ट हुँदाखेरि पनि, तेलङ्गाना हुँदाखेरि उहाँले सपोर्ट गर्नुभयो अपोजिसनमा रहेर पनि बिजेपीले। उहाँको पोलिटिकल विल लद्दाख र लेहलाई रातारात युनियन टेरिटरीमा, त त्यो खालको पोलिटिकल विल आजसम्म भारतीय गोर्खाहरूमाथि चाहिँ राखिएको छैन। यसमा अलिकति शङ्कास्पद कुरो पनि छ अनि प्रश्नहरू तेर्सिरहेको छ र त्यसले गर्दा यो कुरो हो। अब अन्य कुरो तपाईँले कतिवटा भन्नुहुँदैछ कि दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्सको बारेमा समस्या छ, त्यो समस्याहरू कहीँ न कहीँ गएर हामीले सुश्री ममता ब्यानर्जी उहाँको सरकारलाई भन्नु आवश्यक छ। किनभने आज पश्चिम बङ्गालभित्र हामी बसेर यी क्षेत्रको चाहिँ यदि अन्य समस्याहरू छन् भने त्यो समस्यालाई समाधान गर्नु त हामी राज्य सरकारकोमा जानुपर्छ। यो चाहिँ हो, मैले अघि नै भने वर्गीकरण, क्याटेगोराइज गर्नुपर्छ यसलाई, समस्यालाई चाहिँ। त्यो एउटै समस्यालाई सबै समस्यालाई एउटै भाँडामा हाल्नु सकिँदैन, कराईमा हाल्नेलाई कराईमा हाल्नुपर्छ, डेक्चीमा हाल्नुपर्छ, केटलीमा हाल्नुपर्छ। त्यसले गर्दा त्यो अनुसारले चाहिँ हामीले यो तेस्रो अध्यायले काम गरिरहेका छौँ। मतलब यो तेस्रो अध्याय सायद सेप्टेम्बर महिनामा कोही नयाँ पार्टी खोलिँदैछ भने तेस्रो अध्याय पनि सेप्टेम्बर महिनामै नयाँ कहिले नौलो सोच दिएको लागि अब नयाँ पार्टी खोल्छु भनेर त मैले कहीँ पनि एलान गरेको नयाँ पार्टी जस्तो हेर्नुहोस् तेस्रो अध्याय त भनेको होइन। नयाँ पार्टी खोल्नुको लागि उहाँले जमर्को कस्नु भएको छ अन्य भाइहरूले। अब त्यो प्रश्न त उहाँलाई सोध्नु न, उहाँको मैले के भनेको होइन, तपाईँ क्वेसन सोध्नु। मेरो हेर्नुहोस्, मैले भनिहालेँ तपाईँहरूलाई, यो तेस्रो अध्यायको एउटा विचार, एउटा सोच, जुन समस्याहरू बारेमा जुन सोच राखेको छ, आउँदो दिनमा अधिकार र न्यायको कुरा हामी गरेर जान्छौँ। त्यस बेला कुनै न कुनै एउटा राजनीतिक प्लेटफर्म त हुनैपर्छ। बिना राजनीतिक प्लेटफर्म हामीले जनताको यो समस्यालाई, जनताको अधिकारलाई, जनतालाई न्याय दिलाउनको निम्ति हामीले कुनै प्रयास नगरे हुन्छ। विदाउट पोलिटिकल प्लेटफर्म, कुनै राजनीतिक मञ्च छैन भने हामीले गर्न सक्दैनौँ, त्यो सही हो। होइन, तपाईँले भन्नुभयो जे तपाईँको तेस्रो अध्याय एउटा पोलिटिकल प्लेटफर्मै हुँदैछ होइन। पोलिटिकल तेस्रो अध्याय मैले भनिहालेँ तपाईँलाई बारम्बार, यो कुनै पोलिटिकल प्लेटफर्म होइन, यो एउटा विचार हो, यो सोच हो। समस्याहरूलाई लिएर हामीले वर्गीकरण गरेर, क्याटेगोराइज गरेर, डिफाइन गरेर यसलाई अलग राखेर अनि योलाई राजनैतिक प्लेटफर्ममै बसेर काम गर्नुपर्छ भनेर, त्यो प्लेटफर्म जुन चाहिँ हामी यो भारी जुन
बोकेका छौँ। यो भारी चाहिँ अब कुन चाहिँ ट्रकमा हाल्नुपर्ने हो कि होइन गाडीमा हाल्नुपर्ने, कुन चाहिँ गाडीमा हाल्नु त्यो चाहिँ पछि आउँदो दिनहरूमा हामी तय गर्छौँ। तर अहिले नै मतलब निर्दिष्ट रूपमा यो भनेर चाहिँ भन्न मिल्दैन, किनभने यो समस्याको समाधान बोक्दाखेरि हामीले पार लाउनु पनि छ। त्यो जुन गाडीमा हामी यो समाधान हाल्छौँ, यो समस्याको भारी हाल्छौँ, त्यो समस्याको भारी हालेको गाडीको बाटोमा पङ्क्चर हुनु भएन, यो ड्राइभर पनि मात्नु भएन, स्ट्रिङ फेल हुनु भएन, ब्रेक फेल हुनु भएन, इन्जिन फेल हुनु भएन, क्राउन्टेल भाँचिनु भएन। राम्रो गाडीमा हालेर नै लानुपर्छ ताकि यो समस्याको समाधानहरू गर्नको निम्ति सठिक लक्ष्यमा पुग्न सकौँ। पहाडमा अहिले केही हिजोदेखि वा अस्ति दिनदेखि देखिँदैछ कोही राजनीतिक व्यक्तित्व वा कोही राजनीतिक दलको व्यक्तिहरू आफ्नो पार्टीको बारेमा विभिन्न अब्जेक्ट लगाएर उनीहरू पार्टी छोड्नेको बाटोमा छ। समाजकर्मी साथै राजनीतिक व्यक्तित्वहरू, उहाँहरूलाई तपाईँको यो तेस्रो अध्यायमा सामेल हुनको लागि केही अपिल गर्न चाहनुहुन्छ? होइन, म त अपिल त केही पनि गर्न सक्दिनँ। फेरि तपाईँ तेस्रो अध्याय भन्नुहुन्छ एउटा सोच, एउटा विचार भन्नुहुन्छ। कुरा हेर्नुहोस्, एउटा उहाँले पनि त्यही भन्दैछ, एउटा कुरा दार्जिलिङलाई राम्रो बनाउनको लागि दुई कुरो हुन्छ। वैचारिक मतभेद पनि हुन्छ कतिवटा, कोही बेला फेरि वैचारिक मेलमिलाप पनि हुन्छ। सबै राजनीतिज्ञहरू यहाँ छन्, मभन्दा जेठापाटा पनि छन्, जेठा छन्, मभन्दा धेरै अग्रज नेतृत्वहरू पनि दार्जिलिङ पाहाडमा धेरै वर्ष अगाडिदेखि विभिन्न प्रशासनिक पदमा रहेका या एमएलए चुनिएका या नचुने तापनि कुनै प्रशासनिक पद र एमएलए नभए तापनि मभन्दा जेठोपाठो, मभन्दा अग्रज बुजुर्ग राजनीतिज्ञहरू पनि पाहाडमा यथेष्ट मात्रामा छ। कोही राजनीतिज्ञहरू मसँग समकालीन राजनीतिज्ञहरू पनि छन्, कतिजना मभन्दा कम उमेरका भर्खरै या 10 वर्ष 15 वर्ष भएकाहरू पनि छन्, या कोही 5 वर्ष 6 वर्ष भएका राजनीतिज्ञहरू पनि छन्। अनि सबैको आफ्नो आफ्नो राजनीतिक विचार छ, आफ्नो आफ्नो सेवा गर्ने एउटा माध्यम छ। यो सेवा गर्ने माध्यम या विचारलाई म कसैलाई इङ्कित गरेर कसैलाई मैले नराम्रो भन्नु पनि छैन, आफ्नो आफ्नो कुरो हो। तर यति चाहिँ हो, एक दुईजना भाइहरूको एक दुईजना जो म अन्य दलतिर देख्छु, ती भाइहरूको उहाँहरूको वैचारिक सोच, विचारको सोच, उहाँहरूको काम कारबाही या उहाँहरूको बोलाइ र उहाँहरूको एउटा जुन कन्सेप्ट मैले दार्जिलिङ पाहाडको लागि हेर्दैछु, यो एकदमै राम्रो हो। सबैले नै दार्जिलिङलाई बनाउनुपर्छ भन्ने, तर उहाँहरूको धेरै राम्रो सोच छ। तर यति हो, आफ्नो सोच राम्रो हुँदाहुँदै फेरि अन्यलाई कसैलाई खसालेर बोल्नु या केही त्यो बोल्नु चाहिँ अलिक उचित होइन। सायद त्यो कतिवटा पोलिटिकल इमेच्योरनेसको कुरो पनि आउँछ। तर अब यदि आफूलाई पोलिटिकल्ली परिपक्व दर्शाउनु हो भने नेगेटिभ कुरालाई ज्यादा ध्यान नदिएर पोजिटिभ भाइबलाई नै अगाडि बढाएर लग्यो भने सायद यसले उहाँको व्यक्तिगत जीवनमा या राजनैतिक जीवनमा साथसाथै पाहाडको आम नागरिकलाई पनि यसले केही न केही हदसम्म सहायता पुऱ्याएको हुन्छ। यो मेरो सोच हो। अच्छा, बितेको केही महिना अगाडि जुन राज्यको विधानसभा चुनाव सम्पन्न भइसकेको थियो राज्यभरिमा, त्यो चुनावमा तपाईँ जुन पार्टीको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, अहिले त्यो पार्टीमा तपाईँ संलग्न छैनन् वा उहाँसँग त्यो सम्बन्ध छैन, त्यही पार्टीको विशेष केही व्यक्ति वा विशेष क्याडर श्रेणी वा तपाईँको त्यति बेलाको फलोवर वा सपोर्टर्स विनय तामाङमाथि एउटा एलिगेसन लगाउँदैछ जे चुनावको माहौलमा विनय तामाङ प्रचारमा नगएर चुनावको सिस्टममा ट्रेनिङ दिलाउने काम गर्दै थियो। कतै विनय तामाङले गर्दाखेरि दार्जिलिङको चुनाव त हारेको होइन, यस्तो एउटा एलिगेसन तपाईँमाथि छ। तपाईँ त्यस कसरी कुन आधारले दृष्टिकोण गर्नुहुँदैछ कि पहिलादेखि तपाईँको प्रिप्लान थियो जे म दोस्रो जुन खेमा थियो गोर्खा जनमुक्ति मोर्चामा तपाईँको नाममा विनय खेमा भनेर परिचित थियो, त्यो खेमाको नाममा जुन एउटा परिचित थियो, विनय खेमाको अध्यक्ष विनय तामाङले त्यति बेला थाहा भइसकेको थियो म सायद यो पार्टीदेखि छोड्छु कि त्यही कारणले त्यही होइन कार्य कि उनीहरूको इलेक्सन कतिको भर पर्छ? हेर्नुहोस्, यदि मैले यो 21 को विधानसभा चुनावलाई हाम्रो पार्टी, म जुन पार्टीमा थिएँ त्यो पार्टीलाई महत्त्व यदि नदिएको भए प्रचार प्रसारको त परै जाओस्, जनवरी महिना 2021 मा म राजीनामा दिन्थेँ। तर सामनेमा एउटा विधानसभा चुनाव छ, मतलब त्यति नै तपाईँले मन ठिक गरिसक्नु भयो 2021 मा। मैले त हेर्नुहोस्, अब मैले त हेर्नुहोस्, मैले भने
अब घरिघरि यो कुरा गर्नु अलिक होइन, किन भन्नुहोस्, जनताले जान्नु चाहँदैछ नि त। मैले घरिघरि यो कुरो गर्न मैले उपयुक्त हुँदैन, तथापि अब तपाईँले प्रश्न राख्नुभयो, के अरे त्यस्तै प्रकारले नै राख्नुभयो, त्यसको उत्तर दिइनँ भने पनि कहीँ न कहीँ दोषी म नै हुन्छु होला। त्यसले गर्दाखेरि चाहिँ अब षड्यन्त्र एउटा कन्सपिरेसी, अब नेपालीमा भन्दा षड्यन्त्र भन्दाखेरि चाहिँ अलिक ठुलो सुन्छ, तर अङ्ग्रेजी शब्द लगायो भने त्यसलाई अलिकति माइल्ड हुन्छ होला, अलिकति यसलाई सर्ट कन्सपिरेसी जुन भएको थियो 2019देखि। त्यस पश्चात यसलाई डिफ्युज गर्ने धेरै मैले प्रयास गरेँ, तर अब सकिएन। अनि एक समय यो पनि आएको थियो कि अब मैले यो जुन विनय खेमाबाट म बाहिरिनुपर्छ भन्ने, तर अब त्यो समयमा फेरि अगाडि सामनेमा विधानसभा चुनाव छ। विधानसभा चुनावमा फेरि त्यति बेला फेरि खेमा भन्ने छ, एउटा विमल खेमा, विनय खेमा छ। फेरि त्यसमा नि आघात पुग्ने भयो र धेरैवटा मैले असुविस्ता देखेँ मैले त्यो चुनावको बारेमा अगाडि मैले राजीनामा दिँदाखेरि। यसोले गर्दाखेरि यो चुनावलाई मैले एउटा गम्भीरतासँग लिएँ अनि एउटा स्ट्राटेजी, एउटा रणनीति पनि बनाइएको थियो। अनि रणनीतिको जुन रूप तयार गरेर म एक्लै कलकत्ता गइनँ, मसँग अनित थापा भाइ पनि सधैँ जाने गर्थे। कलकत्तामा गएर धेरैपल्ट हामी बातचित गऱ्यौँ अनि सबैसँग बातचित गर्दाखेरि कलकत्ताको शीर्ष नेतृत्वहरूदेखि लिएर स्ट्राटेजी मेकरहरूसँग बस्दाखेरि पनि अनित थापाज्यू मसँगै हुनुहुन्थ्यो र त्यो संयुक्त रूपमा राखेको कुरो हो। र त्यसले गर्दाखेरि त्यो स्ट्राटेजी मुताबिक हामीले जुन प्रकारले प्रचार प्रसार गर्नु थियो हामी गरेकै हौँ। तर अब अहिले घडी अब यस्तो हुन्छ नि, म त्यो घरबाट निस्किसकेपछि अब ढुङ्गा त हानि नै रहन्छ, मलाई ढुङ्गा हान्दाखेरि केही फरक पर्दैन। र उहाँले मैले प्रचार प्रसारमा गइनँ भन्ने हेनतेन त्यो नभन्दा हुन्छ। सम्पूर्ण स्ट्राटेजी र सिस्टम जुन प्रकारले बनाइन्थ्यो त्यो अनुसारै भएको। अनि मैले प्रत्येकमा बुथ लेभलको कमिटीसम्मलाई मैले क्लास गराएको हो। इलेक्सन एजेन्टलाई पनि क्लास गराएकै हो। इलेक्सन एजेन्टहरूलाई पनि, काउन्टिङ एजेन्टलाई पनि, बुथको मान्छेहरूलाई कालिम्पोङ, खरसाङ, दार्जिलिङ सबैतिर मैले यो गरेको 3 दिनको क्लास गराइदिएको। अब त्यो पनि एउटा इलेक्सनको एउटा स्ट्राटेजीभित्रको कुरो हो। कुनै पनि पार्टीले यत्रो बिघ्न बुथको 2 जना इलेक्सन एजेन्टलाई क्लास गर्दैन। त्यसले गर्दा खरसाङमै गऱ्यौँ, कालिम्पोङमा गऱ्यौँ, मिरिकमा गऱ्यौँ, दार्जिलिङमा गऱ्यौँ। साथसाथै हामीले स्ट्राटेजी अनुसार नै काम गरेको हौँ। तर अब कहीँ कतै गएर केही न कमजोरीले गर्दाखेरि दार्जिलिङ र खरसाङको चुनावमा हामीले पराजय सामना गर्नु पर्यो भने त्यही स्ट्राटेजीले फेरि कालिम्पोङ पनि जितेको नै हो। अच्छा विनयजी, हेर्नुहोस्, तपाईँको यो कुरा त चल्दै गर्छ, आउँदै गर्छ, मान्छेको भनाइ के हुन्छ त्यो तपाईँहरूलाई पनि थाहा छ। तपाईँ राजनीतिमा यत्रो साल बिताउनु भयो। हेर्नुहोस्, तपाईँले भन्नुभयो नि ढुङ्गा त हिर्काउँछ, ढुङ्गा हिर्काउँदाखेरि तपाईँलाई पनि रिस उठ्दाखेरि त्यो ढुङ्गा, त्यो प्रतिफलन ढुङ्गा हिसाबले तपाईँको ब्रह्मास्त्र कतै आज जस्तो देख्दैछु, हिजो आफ्नो बाचपनाका साथी आफ्नै साथीमाथि एलिगेसन लगाउँछ, कतै तपाईँको मुखबाट त त्यस्तो एलिगेसन अर्को पार्टीतिर लाग्दैन? हेर्नुहोस्, मलाई त अब त्यो मतलब तपाईँले ढुङ्गा हिर्काउँदा कति चाहिँ सुहाउने, तपाईँ पनि त रिस उठ्नु सक्छ। तपाईँ उल्टा ढुङ्गा हिर्कायो भने त त्यस्तो त मैले अघि नै भनिहालेँ, प्रत्येक नेगेटिभ भाइबले नै पोजिटिभ भाइब सृष्टि गर्छ। र उहाँले ढुङ्गा त्यो जग्गामा हिर्काउँछ जहाँ फल लाग्छ। त्यसले गर्दाखेरि उहाँले जति नै ढुङ्गा हाने तापनि मैले यही सम्झिन्छु, म नाङ्गो रुख होइन रहेछु, म फल दिने रुख भएकोले गर्दाखेरि मेरो रुखमा फल लागेकोले गर्दाखेरि ढुङ्गा आएको भनेर सम्झिन्छु। त्यसमा मैले यसलाई नेगेटिभ रूपले मैले हेरेको छुइनँ, पोजिटिभली नै लिँदैछु। मलाई कुनै प्रकारको असर पनि छैन। अनि उहाँले मलाई भन्दैमा कालो छ भन्दैमा म कालो हुने होइन, हरियो छ भन्दा हरियो हुने होइन। त्यसले गर्दा आफ्नो विचार हो। तपाईँले कुन भावले दिनुहुन्छ र त्यो कुन भावले चाहिँ म लिन्छु, स्वीकार गर्छु, त्यो भावमा नै डिपेन्ड गर्छ। मतलब भाव भनेको फेरि दाम भनेको होइन है, भाव आकल हो। भाव भनेको फेरि तपाईँले दाम भन्नु होला, होइन। मतलब यहाँनिर अब श्रोता दर्शकबिन पनि हुनुहुन्छ, यहाँ श्रोता पनि लाइभ जाँदैछ। त्यसले गर्दाखेरि भाउ भनेको चाहिँ मैले दाम भनेको होइन, भाउ आकार हो। त्यसले गर्दा दिनेको यसलाई अर्को तर्फले भन्यो भने दिनेको मन चाहिँ कस्तो हो, अब ढुङ्गा हानेको मन चाहिँ कस्तो छ, के भनेर के सोचेर हानेको छ, त्यो ढुङ्गा चाहिँ मैले के सोचेर फेरि एक्सेप्ट गर्दैछु
त्यो लिने र दिनेको मन चाहियो भावभित्र चाहिँ डिपेन्ड गर्छ। र म त उताबाट ढुङ्गा जस्तै नै आयो भने पनि म उताबाट ढुङ्गा हान्दैछ, म चाहिँ यताबाट चाहिँ त्यो ढुङ्गालाई लड्डु नै सम्झ्यो भने सायद मेरो लागि पोजिटिभ हो, त्यो पोजिटिभ भाइब हो। त्यसले गर्दाखेरि जति नै ढुङ्गा हाने तापनि म त्यसलाई चाहिँ के अरे घिउको लड्डु नै सम्झिँदै म समातिरहेको छु। विनोदजी, हाम्रो एकदम अन्तर्गत अन्तिम पर्यायमा आइरहेछ। तपाईँले जुन लाड्डुको कुरा भन्नुभयो, लाड्डु एउटा राम्रै चिज हो, प्रसाद पनि हुन्छ, कोही बेला बिग पनि हुन्छ, पोइजन पनि बिग भएको त अहिलेसम्म पुराना भएपछि त्यो डेट एक्सपायर भए पनि पोइजन पनि हुन्छ। त्यो कतै त्यो लाड्डु पोइजन भएर त निक्लिँदैन। हेर्नुहोस्, अब लड्डु पोइजन पारिन्छ त कसले राख्छ होला र देउता थानमा पनि भगवान्को कसलाई खाइदिन्छ क्या। त्यसले गर्दाखेरि आज मान्छेले खाएन भने पनि मन्दिरमा कहीँ न कहीँ मुसाहरू आएर पनि खाइदिइहाल्छ। त्यसले गर्दाखेरि लड्डु पुरानो भएको र ढुँडी लागेको चाहिँ मैले देखेको छुइनँ। प्रायः प्रसादमा बाँडिहाल्छ। अनि पोइजन पनि आएको देखेको छैन, किनभने हिन्दू धर्ममा भगवान गणेशलाई लड्डुबाट नै हामीले सुरु गर्छौँ। त्यसले गर्दाखेरि त्यसमा होइन, त्यो तपाईँले जुन चाहिँ प्रसङ्ग निकाल्नु भने मैले त एउटा उदाहरण मात्रै दिएको थिएँ, त्यसलाई यसलाई फेरि तपाईँले अलिकति माथि उचालेर लानुभयो, त्यसमा केही होइन। अच्छा विनोदजी, हेर्नुहोस्, अन्तिम पर्यायमा आइरहेछौँ हामी यो सिधा अन्तर्वार्तामा। मतलब हामी तपाईँलाई सोध्न सक्छौँ वा जनताले जान्न सक्छ तपाईँकोबाट जे तपाईँको यो तेस्रो अध्यायको पोलिटिकल प्लेटफर्म, तपाईँले एकछिन अगाडि भन्नुभयो नि, कोही पोलिटिकल प्लेटफर्म बिना कोही सोसल वर्क सठिक पूर्णता पाउँदैनन्। तपाईँको जुन डिमान्ड छ, मतलब यो तेस्रो अध्याय कहिलेसम्म गएर पोलिटिकल प्लेटफर्ममा पारित हुँदैछ? हेर्नुहोस्, जबसम्म हामीले जुन प्रकारले एक्सर्साइज गर्दैछौँ, हजुर, जुन कुराहरूलाई लिएर अघि नै मैले भनिहालेँ अगाडि बढेर जाँदैछौँ, जबसम्म यसले सम्पूर्ण रूपरेखा आउँदैन तबसम्म यसलाई यस कुरोलाई अगाडि राख्न मिल्दैन। मलाई तपाईँको माध्यमबाट अब धेरैपल्ट मैले यस्तो खालको उदाहरणहरू दिइरहेको छु र अब अहिले पनि भन्न चाहन्छु। कुनै स्त्री जाति गर्भाशयमा नानी जन्मिने बित्तिकै, नानी बस्ने बित्तिकै एकै रातमा सबै आकार आउँदैन। यो आकार आएर सास ऐन्जेलसम्म जन्मिनेसम्म चाहिँ 9 महिना लाग्छ भनेपछि अहिले हामी सायदै 5-6 महिनाको बालक चाहिँ भइसकेका छौँ। तेस्रो अध्यायले त्यहाँसम्म चाहिँ काम गरिसकेको छ। अब पर्खिनुपर्छ। अब फेरि 3 महिना भनेको तपाईँले अझै पो 3 महिना दसैँ काट्ने रहेछ, होइन, हुनसक्छ। मेरो उदाहरण चाहिँ त्यो हो। त्यसले गर्दाखेरि कुनै समयमा पनि एउटा सम्पूर्ण आकार आइसकेपछि यो कुरो चाहिँ अब चाहिँ हामीले जनता समक्ष राख्नुपर्छ, सरकार समक्ष राख्नुपर्छ। अब यो टाइम आयो कि हामी अगाडि बढेर तेस्रो अध्यायलाई चाहिँ अगाडि लिएर चाहिँ कुनै पोलिटिकल प्लेटफर्ममा जानुपर्छ भने त्यो समय आएपछि तपाईँलाई अवश्य खबर गरेको हुन्छ, सब तपाईँले जानकारी पाएको हुनुहुन्छ। तर यो अब आज नै भन्नु सक्दिनँ कि कति महिना लाग्छ, सेप्टेम्बरमा लाग्छ, अक्टोबरमा लाग्छ, या हुनसक्छ मैले अस्ति बारम्बार आज भोलि पर्सि नेगोर्सी केही पनि हुनसक्छ। हेर्नुहोस्, अहिलेको राजनीतिक जुन इन्स्टेबिलिटी छ त्यसलाई स्टेबल गर्नको निम्ति कुनै समय पनि स्टेबल हुनसक्छ। त्यसले गर्दा अहिले अब पाहाडमा राजनीतिक इन्स्टेबल छ, त्यसले इन्स्टेबिलिटी आएको छैन। त्यसले गर्दाखेरि स्टेबिलिटी ल्याउनु आवश्यक छ। पाहाडको वर्तमान राजनीतिमा हिलो छिपाइ हुँदैछ, यताउति सबै हुँदैछ, विशेष गरेर दिल्लीको यो बैठक लिएर। यसमा विनय तपाईँ एउटा राजनीतिक व्यक्तित्व, उहाँको भनाइ वा उहाँको विचार के छ? किनकि वर्तमान उहाँले कोही राजनीतिक दलसँग संलग्न हुनुहुन्न। उहाँको एउटा स्वतन्त्र रूपले एउटा तेस्रो अध्यायको सुरुवातको बुनियादी बनाउँदैछन्। उहाँको विचार के छ यो ठाउँमा? होइन, यस्तो हेर्नुहोस्, अब पाहाडले धेरै किसिमको हिंसात्मक राजनीति देखियो। यो पाहाड यस्तो हो कि दिनदहाडे राजनैतिक एउटा दिग्गजहरूलाई हत्या पनि भयो। यो पाहाडले यो पनि देखेको हो धेरै समय अगाडि कि निर्वाचित जनप्रतिनिधिलाई किडन्याप गरेर लगेको पनि देखिएको हो। यो आज विरोधी दलको घर जलाएको पनि देखिएको हो, विरोधी दललाई खेदेको पनि देखिएको हो। अनि त्यसले गर्दाखेरि अहिले घडी हामी शिक्षित जमात छौँ, अनि आज जनता पनि शिक्षित भएका छन्, अनि एउटा पोलिटिकल कन्सियस आउनु आवश्यक छ। अनि पोलिटिकल कन्सियस सँगसँगै शिक्षित जमात जन्मिसकेपछि, शिक्षित जमातले आज पहाडलाई हेरिसकेपछि अब यहाँ स्वस्थ राजनीतिको स्थान पाउनुपर्छ। स्वस्थ राजनीतिले
र अब हिलो छेपाई गर्नु उचित होइन। आइडियोलोजिकल डिफ्रेन्सेस हो, कन्सेप्टको डिफ्रेन्सेस होला, प्रिन्सिपलको डिफ्रेन्स होला, त्यो एउटा भिन्नै भिन्नै हुनसक्छ। तथापि हिलो छेपाई गर्न उचित होइन। अनि कुनै पनि कुरोमा आज भारतको संविधानले एक नागरिकलाई दिएको अधिकारलाई सही सम्मान लिनुपर्छ। यो राजनीतिमा पनि कसैलाई तुच्छ वचन भनिदिने या कसैको कार्यक्रममा बाधा दिनुपर्ने, कसैको कार्यक्रम जाँदाखेरि बाधा हुनुपर्ने, यो आदि गर्नु राम्रो होइन। सबैले आफ्नो कार्यक्रम, राजनीतिक कार्यक्रम होस्, राजनीतिक संस्थाको कार्यक्रम होस्, उहाँले संविधानको दायराभित्र बसेर भारतवर्षको मान सम्मानलाई, मर्यादालाई कायम गरेर यदि कार्यक्रम गर्दाखेरि कसैले अवरोध या विरोध या त्यसलाई एउटा नराम्रो सोचले रोक्नुपर्छ, मार्नुपर्छ, खेद्नुपर्छ आदि गर्ने चाहिँ राम्रो होइन। अनि स्वस्थ समाज निर्माण गर्नु भने स्वस्थ राजनीतिक विचारको पनि जन्म भएको हुनुपर्छ। म यही चाहन्छु। विनोदजी हेर्नुहोस्, पहाडको एउटा विशेष मुद्दामाथि 2010 को एउटा इन्सिडेन्ट थियो। त्यो इन्सिडेन्टमा अहिले तपाईँ पनि त्यो इन्सिडेन्टको एकजना आसामीको तालिकामा, मतलब जुन दोषीको जुन तालिका छ कानुनी आधारमा प्रमाणित नभएको कारणले त्यो मुद्दा चलिरहेको छ। त्यो मुद्दाको विभिन्न दोषीको तालिका नाममा विमल फेक्सनको भी, अनित फेक्सनको भी बहुत व्यक्तिहरूको नाम जडित छ। कतै केन्द्र सरकारले जुन हालै सिबिआईद्वारा वा सिबिआईको जुन केसको विषय लिएर जुन छलफल गर्दैछ, कतै यो दुईटा पार्टीको उपरमा वा तपाईँहरूको उपरमा केन्द्र सरकारको दबाव त होइन, किन सिबिआईलाई दिएर केन्द्र शासित जो सरकार होता है उसको माथि के हुन्छ, विभिन्न राजनीतिक दल, विभिन्न नेसनल पार्टीको एउटा एलिगेसन छ। कतै तपाईँहरूको माथि त दबाव दिनको लागि त भारतीय जनता पार्टीको सरकार, केन्द्र सरकारले त्यसको नयाँ रास्ता चाहिँ खोलेको होइन। अब यसलाई किटान गरेर भन्न सकिँदैन कि घटना घटिएको 2010मा एक हामीले एउटा सन्तान, हाम्रो सन्तानको एउटा अभिभावक नै हजुर हामीले गुमाइ पठायौँ। यो एकदमै दुर्भाग्यपूर्ण घटना थियो त्यस 2010 को। अनि त्योभन्दा अगाडि पनि धेरैजना हामीले अघि नै मैले भनिहालेँ राजनीतिक हस्तीहरूलाई दिनदहाडे हत्या पनि भयो। त्यसले गर्दाखेरि त्यो घटना पनि अब 2010 को घटना पनि एकदमै नहुनु पर्ने थियो, दुर्भाग्यपूर्ण भयो। सायद म आशा साँच्छु अब यो पछाडि 2010 पछाडि अब आउँदो साल दर सालसम्म 100-200 वर्षसम्म सायद पहाडले त्यस्तो खालके निर्मम हत्या देख्दैन होला, नहोस् पनि। र त्यही सन्दर्भमा तपाईँले अहिले प्रश्न राख्नुभयो कि भारतीय जनता पार्टीको सरकारले दबाबमा आएर त्यो केस, दबाब होइन, कसले दबाब राख्दैछ कि भने तपाईँले राख्नुभएको छ होइन। यो हेर्नुहोस्, यो माननीय न्यायालयमा विचाराधीन विषय हो। अब यसमा हामीले कुनै टिका टिप्पणी गर्न सक्दैनौँ, किनभने माननीय न्यायालयमा नै यो मुद्दा चलिरहेको छ। अनि जुन प्रकारले अस्ति माननीय के अरे न्यायालयले सिबिआईलाई एउटा निर्देश जारी गर्यो, त्यो पनि सिबिआईको आफ्नो प्रकारले निर्देश, मतलब न्यायालयको जुन चाहिँ आदेशलाई नै सिरोपर गरेर उहाँले गरेको। र यसमा अब विचाराधीन छ र न्यायालयको कुनै पनि डिसिसनमाथि, निर्णयमाथि हामीले टिका टिप्पणी गर्नु, त्यो सब्जुडिस म्याटरमाथि टिका टिप्पणी गर्नु भनेको एउटा कन्टेम्प अफ कोर्ट जस्तो हो, एउटा न्यायालयको विरोधमा बोल्नु जस्तो, जो एउटा इन्डिपेन्डेन्ट बडी हो जुडिसियरी, र हामी त्यसमा म केही पनि भन्न सक्दिनँ। र त्यसले गर्दाखेरि अब सिबिआई एउटा जाँच एजेन्सी हो, अनि त्यो जाँच एजेन्सीलाई केस त्यहाँ भएकोले गर्दाखेरि न्यायालयले एउटा सम्मानपूर्वक तर्कले सिबिआईलाई भनेको हुनसक्छ। र यसमा मेरो टिका टिप्पणी के छैन, कहीँबाट पनि मैले यसबाट प्रेसर भएको या कसैको इसारामा गरेको जस्तो लाग्दैन। न्यायालय पनि इन्डिपेन्डेन्ट हो, सिबिआई पनि इन्डिपेन्डेन्ट हो। तेस्रो अध्याय सुरुवात गर्नेको पहिले जुन कार्य गर्नु हुँदैछ, तेस्रो अध्यायको जुन मुख्य फेस हुन्छ त्यो विनय तामाङ हुन्छ, सबैलाई थाहा भइसक्यो। विनय तामाङको तर्फबाट तेस्रो अध्यायको सुरुवात गर्ने अगाडि जनतालाई के मेसेज छ? होइन, म त जनतालाई यही भन्न चाहन्छु, जनता जनार्दन, किनभने डेमोक्रेसीमा या गणतन्त्रमा
जनता नै सर्वोपरि हो, जनता नै भगवान् हो र उहाँलाई यही म भन्न चाहन्छु कि छलको राजनीतिदेखि बाँचौँ, ठगको राजनीतिदेखि बाँचौँ, एउटा आडम्बरको राजनीतिदेखि बाँचौँ, झुटको राजनीतिदेखि बाँचौँ, अनि लोभ लालचको राजनीतिबाट बाँचौँ, अनि कुनै एउटा प्रशासनिक क्षमताको दबदबाको राजनीतिबाट बाँचौँ। भोलि हामीले हक र अधिकारको कुरा गर्दैछौँ, हामीमाथि अन्याय भएको छ र न्यायको कुरा गर्दैछौँ भने यी कुरोहरूबाट आफूलाई अलग राखेर काम गर्नु र नेतृत्वहरूले पनि जसले पनि नेतृत्व दिन्छन् यी कुरोहरूलाई अलिकति त्यागेको राम्रो। लोभ लालच आदि कुरोलाई यदि तपाईँले साँच्चै नै राजनीतिलाई एउटा जनताको सेवा गर्ने मञ्च ठान्नुहुन्छ भने त्यो जनताको सेवा गर्ने मञ्चलाई चोखो रूपमा लिनु पर्यो। अनि त्यो मञ्चलाई आफ्नो घर परिवार चलाउने या आफू यो राजनीतिबाट 2 पैसा कमाएर भोलि अलिकति मेरो लाइफ सेक्योर्ड हुने खालको कुराहरूमा चाहिँ लाग्नुहुन्न। र जनतालाई म यो भन्न चाहन्छु उहाँहरूलाई कि तपाईँहरूले पनि यस्ता व्यक्तिहरूलाई या यस्ता समूहलाई तपाईँले सपोर्ट दिनुहोस् जसले तपाईँको हक र अधिकार माथि बोलिदिएको हुन्छ अनि तपाईँको अन्याय भएको छ भने न्यायको लागि बोलिदिएको हुन्छ। त्यो हो। तर यहाँ धेरैजनाले राजनीतिलाई चाहिँ एउटा गरिखाने बाटो बनाइदियो। म राजनीतिमा गयो भने, किनभने राजनीतिमा क्वालिफिकेसन पनि छैन, अरूमा क्वालिफिकेसन हुन्छ, उमेर पनि हुन्छ, अरूमा 60 वर्षमा रिटायर हुन्छ, यो राजनीतिमा 90 वर्षसम्म पनि चलाउन सक्छ। अनि यसमा फेरि स्यालेरी हुँदैन, भोलि रिटायर भएर पेन्सन र ग्रेजुएट कुरा आउँदैन। त्यसले गर्दा कतिजना नेतृत्वहरूले चाहिँ के सम्झिन्छ भने यो सेवाभन्दा पनि ज्यादा चाहिँ होइन, यो चाहिँ एकदमै हाम्रो लागि नोकरी जस्तो हो र हामीले अहिले नै सबै कुरो गरिहाल्नुपर्छ ताकि मेरो फ्यामिली र म चाहिँ सेक्योर हुनुपर्छ र मैले केही गरी खानुपर्छ भन्ने छ। यो चाहिँ गलत हो। विनयजी, तपाईँलाई एकदम अन्तिम क्वेसनमा तपाईँलाई मेसेज दिएपछि तपाईँले एउटा सुन्दर कुरा भन्नुभएको थियो जे कोही शिशुलाई जन्मिँदाखेरि 9 महिना लगभग टाइम लाग्छ। तपाईँहरूको जुन तेस्रो अध्यायको राजनीतिक शिशु अहिले 6 महिना सायद उहाँको धारण भइसकेको छ। यो 3 महिनामा नयाँ शिशुको नयाँ राजनीतिक दलको उत्पन्न हुँदैछ वा 2 दिनपछि पनि हुनसक्छ, यो भन्ने सकिन्छ। मतलब यो सबैलाई थाहा भइसक्यो जो विनय तामाङ नयाँ राजनीतिक सुरुवात गर्दैछ, जो नयाँ दल सुरुवात गर्दैछ, त्यो दलको उमेर अलरेडी 6 महिना भइसकेको छ पहिलो स्टडीमा। अहिले त्यो शिशुलाई परिपूर्णता पाउनुको लागि सायद 1-2 महिना नयाँ राजनीतिक दलको उत्थान पहाडमा भन्ने सकिन्छ। त्यो कताबै होइन, त्यो तपाईँले त भन्नुभयो नि त 9 महिना लाग्छ एउटा शिशुलाई जन्मिँदाखेरि। तर मैले नयाँ दल त भनेको छुइनँ होइन, कुनै पनि राजनीतिक प्लेटफर्म भनेको छु। राजनीतिक प्लेटफर्ममा त दल भन्नुहुन्छ, धेरैवटा छ नि प्लेटफर्म त भाइ, धेरैवटा प्लेटफर्म छ। राजनीतिक प्लेटफर्म एउटा मात्रै छैन, थुप्रो प्लेटफर्म छ। हेर्नुहोस्, आज तपाईँले नर्थ बेङ्गल मात्रै फुटबलको स्टेडियम खोज्यो भने 7वटा जस्तो छ होइन। कुनै पनि फुटबल स्टेडियममा कुनै पनि म्याच हुनसक्छ। त्यसले गर्दाखेरि मैले नयाँ दल त पटक्कै भनिनँ। अब मैले यति चाहिँ भने कुनै पनि राजनीतिक प्लेटफर्म, द्याट मे बी द न्यू पार्टी, द्याट मे बी द मतलब एक्जिस्टिङ पार्टी, यो केही पनि हुनसक्छ। त्यसले गर्दाखेरि आज मलाई त्यो प्लेटफर्म यस्तो प्लेटफर्म होस् जहाँबाट जनताले न्यायको जग्गामा अन्यायको जग्गामा न्याय दियोस्, जनतालाई अधिकार जुन माग्दैछ त्यो अधिकार पूर्ण होस्, जुन हक माग्दैछ त्यो पूर्ण होस्, जुन समस्याहरू छ त्यो समस्याको समाधान त्यो प्लेटफर्मबाट गर्न सकौँ। त्यो प्लेटफर्मको खोजीमा छौँ अनि खोजी पनि रहेको छौँ, पाइ पनि रहेको छौँ। तर यसको रूप अझै तयारी भएको छैन। त्यसले गर्दाखेरि हामी त्यो गरेपछि दिइहाल्छौँ। तर यति हो, तपाईँले भन्नुहुन्छ किटान गरेर एउटै लाइन मात्रै नबोलिदिनुहोस् नयाँ दल भनेर। नयाँ दल पनि तपाईँले राख्नु सक्नुहुन्छ स्पेकुलेसनमा, तपाईँले अन्दाजमा। तर त्यो सँगसँगै अरू सम्भावित मञ्चहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। धन्यवाद तपाईँलाई विनयजी, आज यो डिएसटिभीको सिधा प्रसारणमा आउनुको निम्ति डिएसटिभीको तर्फबाट तपाईँलाई धन्यवाद।